नमस्ते। यो चाहिँ मदन भण्डारी पार्क हो हेर्नुहोस् है। तर यो कसले बनाएको हो, धेरै राम्रो बनाएको छ है। हाम्रो यहाँ सबै अब बवाल छ नि त अहिले खोलाको किनारमा, धेरै राम्रो बनेको छ। यो बनाउनुलाई एकदम धेरै धन्यवाद। तर यहाँबाट मैले एउटा समस्या देखेँ है। तर यतापट्टि यो खोलो चाहिँ लास्ट धेरै गराएको छ। यो खोलालाई अलिकति व्यवस्थित र त्यो ढललाई मात्र व्यवस्थित गर्न सक्यो भने यो मदन भण्डारी पार्क चाहिँ कहिलेकाहीँ यसो रिफ्रेस हुनको लागि चाहिँ आउने ठाउँ हुँदो रहेछ है। र आगामी दिनमा त्यो जसले बनाउनु भयो त्यसलाई धेरै धन्यवाद। तर अब जो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई चाहिँ मेरो विनम्र अनुरोध, यो खोलाको ढल चाहिँ व्यवस्थापन गरिदिन एकदम ठुलो भूमिका खेल्दैन होला। धन्यवाद।